नमस्कार सम्पूर्ण साथीहरु, हजुरहरुलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरु, आज मैले हजुरहरुलाई अर्को भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा हजुरलाई मैले मिसिङ भ्यालु यानी कि भ्यालु चाहिँ मिसिङ भएको हुन्छ, त्यो मिसिङ भ्यालु सम्बन्धी यहाँ मैले चियो चर्चा गर्ने छु। यो भने हजुरहरुको लागि पार्ट 1 हुनेछ। मैले यहाँ पार्ट 2 3 सम्म पुर्याउने कोसिस गर्ने छु। हजुरहरुलाई यो भिडियोमा मैले 10 वटा क्वेशनहरु चाहिँ कभर गर्ने प्रयत्न गर्नेछु। साथीहरु, यदि हजुरहरु कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यहाँ च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र यदि यो मेरो भिडियो मन पर्यो भने अन्य साथीहरुलाई पनि शेयर गर्न सहयोग गर्नु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। अब भने म भिडियोलाई अगाडि बढाउन चाहन्छु। साथीहरु, आज मैले हजुरहरुलाई फाइन्ड द मिसिङ भ्यालु, अझै भन्नु पर्दा फाइन्ड द मिसिङ लेटर भनेर चाहिँ मैले लेखेको छु। यही बारेमा चाहिँ आज मैले चियो चर्चा गर्ने छु। क्वेशन नम्बर 1 मा रहेको छ फाइन्ड द मिसिङ लेटर अफ सिरिज अफ युओआई व्हाट एन्ड ए, जहाँ यहाँनिर क्वेशन मार्क व्हाट छ, यसको भ्यालु हामीले निकाल्नु पर्ने छ। अप्सनहरु दिएको छ ए मा ई, बी मा सी, सी मा एस र डी मा जी। यसमध्ये मैले आन्सर सुट गरेर देखाएको छु हजुरहरुलाई अप्सन नम्बर ए। अप्सन नम्बर ए चाहिँ यसको आन्सर कसरी हुन सक्छ भन्ने बारेमा यहाँ मैले चियो चर्चा गर्दै छु। अब यहाँ हामीलाई के थाहा छ भने ए ई आई ओ यु भनेको भवेल हो। भवेललाई हामीले रिभर्स गरेको छौं। हामी यहाँ भवेल्सलाई रिभर्स गर्यौं भने यानी कि ओ यु आई ई ए हुन्छ। हेर्नुस् त, हाम्रो सिरिज कम्प्लिट भयो कि भएन? यो अनुसार जाँदा हाम्रो आन्सर हुन्छ अप्सन नम्बर ए। अब भने हामी दोस्रो प्रश्नतर्फ लाग्दै छौं। फाइन्ड द मिसिङ लेटर अफ द सिरिज अफ TRPNL अनि व्हाट। अब यहाँ अप्सनहरु दिएको छ। अप्सन नम्बर ए मा जेजी, बी मा जेएच, सी मा केएच र डी मा केआई। अब यसको आन्सर मैले सुट गरेर देखाएको छु अप्सन नम्बर बी। अप्सन नम्बर बी चाहिँ कसरी यसको आन्सर हुन सक्छ भन्दा अब सोलुसनमा हेर्नु पर्दा हामीलाई दिएको सिरिज के छ TRPNL, व्हाट। टी भनेको टी को प्लेस भ्यालु कति हो भन्दा 20, आर को 18, पी को 16, एन को 14, एल को 12, त्यसपछि व्हाट गरिएको छ। अब यहाँ चाहिँ कसरी बढेको छ यसको प्लेस भ्यालु भन्दाखेरि अब यसमा घट्दै आएको छ, -2 ले घटिरहेको छ। त्यस कारणले गर्दा 20 बाट 18 घटाउँदा 2 रह्यो, 18 बाट 16 घटाउँदा 2 रह्यो हो। त्यसै गरी एल मा हामीले 2 घटायौं भने जे हुन्छ। जे भनेको चाहिँ प्लेस भ्यालु 10 हो। अनि फेरि 10 मा 2 घटायो भने 8 हुन्छ। 8 को प्लेस भ्यालु चाहिँ यहाँ कति छ भन्दा एच हो। अब यहाँ हाम्रो आन्सर आएको छ जे र एच। जे र एच कहाँनिर छ भन्दा अप्सन नम्बर बी मा छ। त्यसैले यसको आन्सर रहेको छ अप्सन नम्बर बी। अब भने मैले हजुरहरुलाई प्रश्न नम्बर 3 जानुभन्दा अगाडि प्लेस भ्यालुहरुको बारेमा जानकारी दिँदै छु। प्लेस भ्यालुको बारेमा कुरा गर्नु पर्दा प्लेस भ्यालु भनेको के हो भन्दा लेटरको चाहिँ भ्यालु हुन्छ, जुन चाहिँ हाम्रो लेटर कतिवटा छन् भन्दा 26 वटा हाम्रो लेटरहरु छन्। लेटरहरुको प्लेस भ्यालु मैले यहाँ लेखेर दिएको छु, जुन चाहिँ हाम्रो एसेन्डिङ अर्डरमा र डिसेन्डिङ अर्डरमा हुन्छन्। पहिला मैले एसेन्डिङ अर्डरमा यहाँ लेखेर देखाएको छु। ए को भ्यालु 1, बी को भ्यालु 2, सी को भ्यालु 3, डी को भ्यालु 4, ई को भ्यालु 5। त्यसै गरी बढ्दै गएर हामी जेड को भ्यालु कतिसम्म पुगेका छौं 26 सम्म। त्यसै गरी हामी अब डिसेन्डिङ अर्डरमा हेर्ने छौं। डिसेन्डिङ अर्डरमा हेर्नु पर्दा ए को भ्यालु ठ्याक्कै 26, एसेन्डिङमा के थियो ए को भ्यालु 1 थियो भने डिसेन्डिङमा ए को भ्यालु 26 छ, बी को भ्यालु 25, सी को भ्यालु 24, डी को भ्यालु 23। यसै गरी हाम्रो भ्यालु घट्दै आएको छ र जेड को भ्यालु कति भएको छ 1। एसेन्डिङमा जेड को भ्यालु 26 थियो भने डिसेन्डिङमा जेड को भ्यालु कति छ 1 छ। अब भने अझै मैले विस्तृत रूपमा हजुरहरुलाई देखाउँदै छु अर्कोमा। हजुरहरुले अब चाहिँ यसरी बुझ्ने कोसिस गर्नुस्। ए र जेड को भ्यालु कुन कन्डिसनमा कस्तो हुन्छ भन्ने बारेमा कहिलेकाहीँ हामीलाई यो कोडिङ डिकोडिङमा पनि यसको एकदमै आवश्यकता पर्छ। त्यसैले हजुरहरुलाई यो मजाले बुझ्नको लागि मैले भिडियो बनाएको छु। हजुरहरुले मजाले बुझ्ने कोसिस गर्नुस्। ए को भ्यालु कहिलेकाहीँ 1 हुन्छ भने ए को भ्यालु कहिलेकाहीँ 26 हुन्छ।
अनि फेरि z को भ्यालु कहिलेकाहीँ 1 हुन्छ भने फेरि कहिलेकाहीँ उसको भ्यालु कति हुन्छ 26 हुन्छ। a को भ्यालु 1 भनेको के हो त्यो एसेन्डिङ अर्डरमा छ भनेर बुझ्नु पर्यो। यदि a को भ्यालु 26 छ भने के भनेर बुझ्नु पर्यो भन्दा हामी डिसेन्डिङ अर्डरमा छ भनेर बुझ्नु पर्यो। र त्यसै गरी z को भ्यालु 1 छ भने के हुन्छ त्यो डिसेन्डिङ अर्डरमा छ भनेर बुझ्नु पर्यो। त्यो सिरिज अथवा जे होस् जे जस हामीलाई। अनि z को भ्यालु यदि 26 दिएको छ भने चाहिँ यो एसेन्डिङ अर्डरमा छ भनेर बुझ्नुपर्छ। त्यसै गरी कहिलेकाहीँ b को भ्यालु 2 र 25 हुन्छ। अनि त्यसै गरी y को भ्यालु 2 र 25 हुन्छ। यसै गरी हामीले चाहिँ कतिवटा सम्म पुर्याउनु पर्छ भने यसको जोडी भनेको कतिवटा सम्म हुन्छ भनेको 13 सम्म चाहिँ यसको जोडी हुन सक्छ। m र n को भ्यालु कति रहेछ कहिलेकाहीँ m को भ्यालु 13 हुन्छ र फेरि m को भ्यालु कहिलेकाहीँ के हुन्छ 14 हुन्छ। 13 कुन कन्डिसनमा हुन्छ भन्दा यदि सिरिज हाम्रो एसेन्डिङ अर्डरमा छ भने चाहिँ 13 हुन्छ र यदि सिरिज डिसेन्डिङ अर्डरमा छ भने चाहिँ n को भ्यालु 14 हुन्छ। साथीहरू हजुरहरूले मलाई लाग्छ मजाले मैले यहाँ भन्न खोजेको कुराहरू बुझ्नु भएको छ। अब भने म अर्को क्वेसन यानी कि क्वेसन नम्बर 3 मा लाग्न चाहे। क्वेसन नम्बर 3 मा भनेको छ फाइन्ड द मिसिङ लेटर फ्रम द सिरिज अफ s, i, k, n, वाट। अब हामीले यहाँ फाइन्ड आउट गर्नुपर्ने छ कि वाट को भ्यालु के हो। अप्सन नम्बर ए मा दिएको छ o, बी मा दिएको छ q, सी मा दिएको छ r र डी मा दिएको छ s। र यसको आन्सर चाहिँ हामीले अप्सन नम्बर सी लाई लिएका छौं। अप्सन नम्बर सी यसको आन्सर कसरी हुन सक्छ अब यसको बारेमा मैले यहाँ सोलुसन गरेको छु। सोलुसनमा वी हेभ गिवन हाम्रो सिरिज के हो s, i, k, n अनि वाट। अब यो कसरी बनेको छ भन्दा s को भ्यालु 8, i को भ्यालु 9, k को भ्यालु 11, n को भ्यालु 14। अब 8 देखि 9 जाँदा कतिले डिफरेन्स छ 1 ले। अनि 9 बाट 11 जाँदा कतिको डिफरेन्स छ 2 को। अनि त्यसपछि 11 बाट 14 जाँदा कतिको डिफरेन्स छ 3 को। अब यसरी 1 2 3 यसरी डिफरेन्ट आइसकेपछि हामीलाई सजिलो के भयो त अब 14 पछि आउने जुन नम्बर छ त्यो भनेको चाहिँ 14 + 4 गरेर आउँछ जुन चाहिँ 14 + 4 गर्दा 18 हुन्छ। 18 भनेको 18 को प्लेस भ्यालु 18 को भ्यालु के छ भन्दा r छ। r लाई चाहिँ हामीले कहाँ देख्न सक्छौं अप्सनमा अप्सन नम्बर सी मा। त्यसैले यसको आन्सर भएको हो अप्सन नम्बर सी। अब भने हामी अर्को प्रश्नतर्फ लागिरहेका छौं। क्वेशन नम्बर 4 फाइन्ड द मिसिङ लेटर फ्रम द सिरिज अफ z वाट, t वाट, n वाट, s वाट, र b। अप्सनहरु दिएको छ a मा w, q, k, e, b मा w, r, k, e, c मा x, q, k, e र डी मा x, k, e। अब यहाँ मैले आन्सर सुट गरेर दिएको छु अप्सन नम्बर ए w, q, k, e। यो कसरी भयो भन्ने कुरा यहाँ मैले अब एक्सप्लेन गर्ने छु। हामीलाई दिएको सिरिज के छ भन्दा z वाट, t वाट, n वाट, s वाट, b। z भनेको हामीलाई थाहा छ 26 हो, t भनेको 20 हो, त्यसपछि n भनेको 14 हो, s भनेको 8 हो र b भनेको 2 हो। जुन लेटरहरु दिएको छ लेटरहरु कसरी फरकमा भइरहेको छ भन्दा 6 को डिफरेन्समा सबैमाबाट हामीले 6 को डिफरेन्स पाएका छौं। अब त्यसै गरी अब हामीले अप्सनहरु चेक गरेर हेर्नु पर्ने हुन्छ कतिको फरकमा छ। अब हामी अप्सन नम्बर ए लाई लिएर हेरौं भने अप्सन नम्बर ए लाई लिएर हेरौं भने के छ w, q, k, e छ। w को भ्यालु हामीले राखेका छौं 23, k को भ्यालु 17, k को भ्यालु 11, e को भ्यालु 5। सबैमा डिफरेन्स कति छ हेर्नुस् त 666 यानी कि माथि पनि 6 तल पनि 6। अब यसबाट यो मिल्ने चान्स छ तर यही नै हो भनेर भर्खरै भन्न सक्दैनौ। त्यसैगरी हामी अर्को अप्सन लिएर हेर्छौं। अर्को अप्सनमा हेर्दाखेरि w, r, k, e अब सबैको प्लेस भ्यालु राखिएको छ र अब हामी यसको फरक लिन्छौं यानी कि डिफरेन्स लिन्छौं। डिफरेन्स हेर्दाखेरि चाहिँ 23 बाट 18 बाट हुँदा 5, 18 बाट 11 बाट हुँदा 7, 11 बाट 5 हुँदा 6। हेर्नु त फरक मिल्यो त।
फरक मिलेन यसमा, यो होइन, यो हुनै सक्दैन। अब त्यसै गरी हामी अप्सन नम्बर सी लाई लिन्छौँ। सी प्लस भ्यालु राखेर हेर्दा के देख्छौँ 20 x q k e को भ्यालु हेर्दाखेरि 24 17 11 5। अब हेर्नुहोस् त डिफरेन्स कति आएको छ 7 6 6, यो पनि मिलेन। अब डी त मिल्ने चान्सै छैन किनभने x, k, k त्यसपछि ई छ, त्यसकारणले हामी यो चाहिँ अप्सन नम्बर डी लाई चाहिँ हेर्ने जरुरी छैन। अब यो अनुसार हेर्दाखेरि चाहिँ हाम्रो मिल्ने भनेको चाहिँ अप्सन नम्बर ए हो, जुन कुरा मैले हजुरहरूलाई अलरेडी एक्सप्लेन गरिसकेको छु। अप्सन नम्बर ए किन मिलेको भन्दा सिरिज अनुसार हाम्रो डिफरेन्स आउनु पर्ने हो, डिफरेन्स आउने तरिका चाहिँ सेम छ, त्यस कारणले गर्दा अप्सन नम्बर ए सही आन्सर हो। फाइन्ड द मिसिङ लेटर फ्रम द सिरिज अफ Z, U, Q, वाट, L। अप्सनमा ए मा आई, बी मा के, सी मा एम, डी मा एन। अब यहाँ यो अनुसारमा हामीले आन्सर सुट गरेका छौँ अप्सन नम्बर डी। अप्सन नम्बर डी चाहिँ कसरी यसको आन्सर हुन सक्छ? अब हामी सिरिज लिन्छौँ Z, U, Q, वाट, L। Z को भ्यालु राख्यौँ हामी, एसेन्डिङ अर्डरको भ्यालु हामी लिइरहेका छौँ। एसेन्डिङ अर्डरको भ्यालु लिँदाखेरि Z को भ्यालु 26, U को भ्यालु 21, Q को भ्यालु 17, त्यसपछि आउने वाट, त्यसपछि L को भ्यालु 12 लिएका छौँ। हेर्नुहोस् त हाम्रो डिफरेन्स कसरी छ, पहिलो र दोस्रोमा 5, दोस्रो र तेस्रोमा 4। अब घट्दै घट्दै आएको छ नि त, त्यस कारणले गर्दा अब हामी के गर्न सक्छौँ 17 मा -3 गर्दा कति हुन्छ 14, 14 भनेको एन हो। अनि त्यसपछि आएर 14 - 12 गर्दा त 2 हुन्छ, जुन डिफरेन्स चाहिँ एक एकले घटिरहेको छ त्यो मिल्यो। यो अनुसारले हेर्दा 17 - 3 गर्दा 14 भयो, 14 को प्लस भ्यालु भनेको एन हो, एन भनेको हाम्रो अप्सन नम्बर डी मा छ, त्यसकारण यसको आन्सर हो अप्सन नम्बर डी। क्वेसन नम्बर 6, फाइन्ड द मिसिङ लेटर फ्रम द सिरिज अफ A, B, B, D, C, F, D, S, E, वाट, वाट। अप्सनमा रहेको छ A मा E, F, B मा F, G, C मा F, I र D मा J, F। अब हामी चाहिँ यसको सोलुसनमा लाग्छौँ। यसको सोलुसनमा पहिला हामी सिरिजलाई लिन्छौँ। सिरिज लिँदाखेरि अब A, B, यसरी लिएको छ, पहिलो तेस्रो पाँचौं यसरी लिन्छौँ। ए देखि बी, बी देखि सी, सी देखि डी, डी देखि एच, ए देखि बी, बी देखि सी, सी देखि डी, डी देखि ई, ई देखि के आउँछ एफ आउँछ। पहिलो सिरिज कम्प्लिट भयो। त्यसपछि आएर यो सिरिज चाहिँ दुईवटा सिरिज मिलेर बनेको हुनाले चाहिँ त्यसरी कम्प्लिट हुन्छ। अनि अर्को सिरिज फेरि कसरी छ बी, B, D, D, F, F, S, S पछि के आउँछ J। पहिलो सिरिजमा F आयो, दोस्रो सिरिजमा J आयो। अब हामीसँग रहेको अप्सनमा हेर्नुहोस् त कुन अप्सन ठिक छ भन्दा अप्सन डी छ, J र F आयो, जुन चाहिँ हामीले चाहेको आन्सर यही हो। साथीहरू अब हामी फेरि अर्को प्रश्नतर्फ लाग्दैछौँ। क्वेसन नम्बर 7, फाइन्ड द मिसिङ लेटर फ्रम द सिरिज अफ R, U, वाट, A, D, J। हामीलाई अप्सनहरू दिएको छ A मा F, B मा S, C मा X र D मा I। यस अनुसार चाहिँ हामीले आन्सर कुन सुट गरेका छौँ भन्दा अप्सन नम्बर सी लाई। किन भन्ने कुरा मैले यहाँ भन्दैछु। सोलुसनमा रहेको छ R, U, वाट, A, D, J, जसको चाहिँ मैले प्लेस भ्यालुहरू राखेको छु। अब R देखि U जाँदाखेरि कतिले फरक छ 3 ले, अनि U देखि वाटमा जाँदा पनि कतिको फरक हुनुपर्छ 3 कै हुनुपर्छ। किन भन्दा पछाडिपट्टि A देखि D सम्म जाँदा 3 को फरक छ, D देखि G सम्म जाँदा पनि के छ फरक 3 छ। त्यसअनुसार पहिलो भ्यालुबाट दोस्रो भ्यालु र दोस्रो भ्यालुबाट तेस्रो भ्यालु जाँदाखेरि जस्तै 21 + 3 गर्दा 24 भयो। 24 को प्लेस भ्यालु चाहिँ कति हुन्छ 24 भनेको त्यो x हो, जुन चाहिँ हाम्रो अप्सन नम्बर सी मा छ। त्यसकारणले गर्दा यसको यो सिरिजको आन्सर भनेको अप्सन नम्बर सी हो। क्वेसन नम्बर 8, फाइन्ड द मिसिङ लेटर फ्रम द सिरिज अफ A, D, S, M, वाट, Z। यहाँ अप्सनहरू दिएको छ A मा J, B मा N, C मा S,
ए मा टी। अब यसको आन्सर मैले सुट गरेको छु अप्सन नम्बर सी जुन हो यस। यो कसरी हो? वी हेभ सिरिज ए, डी, एच, एम, वाट, जेड सबैको मैले प्लेस भ्यालु राखिदिएको छु। ए को भ्यालु 1, डी को 4, एच को 8, एम को 13, वाट को वाटै राखेको छु, जेड को 26 यानि कि एसेन्डिङ अर्डरमा मैले भ्यालु राखेको छु। अब हामी यसको डिफरेन्स हेर्नेछौँ। डी देखि ए आउँदा कतिको डिफरेन्स छ 3, एच देखि डी आउँदा कति छ 4, एम देखि एच आउँदा कति छ 5, सिमिलरली वाटदेखि एम आउँदाको भ्यालु कति हुनुपर्ने छ 6 आउनुपर्छ 6। अनि त्यहाँबाट अब हामी जेडमा पुग्दाको भ्यालु पनि कति आउनुपर्ने छ फेरि डिफरेन्स 7 आउनुपर्छ। अब हामी यहाँ एममा चाहिँ 6 जोडेर हेर्छौँ जुन चाहिँ 19 हुन्छ। 19 भनेको एस हो। एस भनेको कति हो? अप्सन नम्बर सी हो। अप्सन नम्बर सी भनेको एस हो। अब हामी अर्को प्रश्नतर्फ लाग्दैछौँ। क्वेसन नम्बर 9, फाइन्ड द मिसिङ लेटर फ्रम द सिरिज अफ बी, डी, एफ, आई, एल, पी, वाट। अप्सनहरू रहेको छ एमा आर, बीमा एस, सीमा टी र डीमा यू। यसको आन्सर मैले सीलाई सुट गरेको छु जुन हो टी। कसरी हो भन्ने कुरा यहाँ मैले एक्सप्लेन गर्दैछु। वी हेभ गिभन सिरिज बी, डी, एफ, आई, एल, पी, वाट। अब बी को प्लेस भ्यालुहरू राखेको छु मैले यहाँ दिएका लेटरहरूको प्लेस भ्यालु राखिदिएको छु। बी देखि डी जाँदा 4, डी देखि एफ जाँदा 6 यसरी गएको छ यो सिरिज। अनि बी र डी एफसम्म चाहिँ के छ 2 2 को डिफरेन्स छ। त्यसपछि एफ देखि आई जाँदा 3 छ, आई देखि एल जाँदा 3 नै छ किनकि अगाडि 2 पछाडि 3। अब फेरि एल देखि पी जाँदा कति छ भन्दा 4 को डिफरेन्स छ। 4 को डिफरेन्ट पी देखि अब अगाडि जान्छ कुन लेटर हो भन्दा पी को भ्यालु कति छ 16। 16 मा 4 जोड्दा कति हुन्छ 20। र यसको जुन हाम्रो रिक्वायर लेटर टी हो, टी भनेको यहाँ कतिमा छ अप्सन नम्बर सी मा छ। त्यसकारण यसको आन्सर हो अप्सन नम्बर सी। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ क्वेसन नम्बर 10, फाइन्ड द मिसिङ लेटर फ्रम द सिरिज अफ वाई, बी, टी, जी, ओ, वाट। अप्सनहरू यहाँ दिएको छ एमा एन, बीमा एम, सीमा एल र डीमा के। मैले आन्सर सुट गरेको छु अप्सन नम्बर सी जुन छ एल। वी हेभ गिभन सिरिज वाई, बी, टी, जी, ओ, वाट। वाई को भ्यालु 25, बी को भ्यालु 2, टी को भ्यालु 20, जी को भ्यालु 7, ओ को भ्यालु 15। अब यहाँ यो सिरिज कसरी बनेको छ भन्दाखेरि फर्स्टदेखि थर्डमा जाँदा डिफरेन्स, थर्डदेखि फिफ्थमा जाँदाको डिफरेन्स इक्वल छ र त्यसै गरी सेकेन्डदेखि फोर्थमा जाँदा र फोर्थदेखि सिक्समा जाँदाको डिफरेन्स पनि के हुनुपर्छ इक्वलै हुनुपर्छ। 25 माइनस 20 गर्दा कति हुन्छ 5 डिफरेन्स। अनि 20 माइनस 15 गर्दा कति हुन्छ डिफरेन्स 5। अब फेरि पछाडिबाट अगाडि यहाँ चाहिँ पहिलो सिरिजदेखि थर्डमा जाँदाखेरि चाहिँ घटेको छ भने दोस्रोदेखि फोर्थमा जाँदाखेरि चाहिँ बढेको छ। यही अनुरूपमा हेर्दा 4 देखि 6 मा जाँदा पनि बढ्नुपर्ने हुन्छ। 4 देखि 2 मा डिफरेन्स कति थियो 2 र 4 को डिफरेन्स कति थियो भन्दा 5 थियो। अब 6 र 4 को डिफरेन्स पनि 5 हुनुपर्छ। त्यसकारणले गर्दा 7 + 5 गर्दा कति हुन्छ 12 जुन चाहिँ हाम्रो 12 भनेको एल हो। एल चाहिँ हाम्रो अप्सन नम्बर सी मा रहेको छ। यो सिरिजको जुन लेटर यहाँ मिसिङ थियो त्यो लेटर भनेको चाहिँ के हो एल हो। ओके साथीहरू, हजुरहरूलाई मैले बुझाउन खोजेको कुराहरू हजुरहरूले बुझ्नुभयो भन्ने आशा गर्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।